आपका भरोसेमंद चैनल एस के लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ नगरपालिका वार्ड नम्बर 14 बाट उम्मेद्वार मणि लामाको पक्षमा अध्यक्ष अजय एडवर्ड्सले आज घर दैलो अभियान कार्यक्रम सम्पन्न गरेका छन्। यसै क्रममा उम्मेद्वार मणि लामा लगायत हाम्रो पार्टीका सदस्यहरूको व्यापक उपस्थितिमा अध्यक्ष एडवर्ड्सले बिमार दार्जिलिङलाई स्वास्थ्य बनाउन हाम्रो पार्टीलाई एकचोटि मौका दिँदै पार्टी उम्मेद्वार मणि लामाको पक्षमा भोटको अपील गरेका छन्। नगरपालिका चुनावको प्रचार अभियानलाई जारी राख्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ आज वार्ड नम्बर 3 अनि 4 को पार्टी उम्मेद्वार किशोर तामाङ अनि पाल्मु लामाको निम्ति मतदान गरिदिने अनुरोध गर्दै भ्रमण गरेका छन्। दुवै उम्मेद्वारहरू साथमा रहेको प्रचार अभियानको क्रममा वार्डवासीले आफ्नो क्षेत्रको गुनासो, समस्या अनि दुखेसोहरू सुनाउनको साथै चुनावमा जित हासिल गरे पश्चात क्षेत्रवासीहरूले भोग्दै आइरहेको विभिन्न समस्याहरू समाधान गरिदिने अनुरोध गरेका छन्। दार्जिलिङ पहाडमा नगरपालिका चुनावको बीचमा पञ्चायत चुनाव हुनुपर्ने जोड पक्रिएको छ। दार्जिलिङमा तत्कालीन दागुपाप समयकाल 2000 सालमा अन्तिम पञ्चायत चुनाव भएको बताउँदै 22 वर्ष बितेर जाँदा पनि पञ्चायत चुनावका लागि दलहरूले आवाज नउठाउनुमा जनसाधारणलाई बुनियादी सुविधाबाट वञ्चित गराउने भान भएको कुरा तराईका सामाजिक कार्यकर्ता एवं राजनीतिक सचेतक विक्रम छेत्रीले बताएका छन्। साथै तिनले चौकीका लागि दार्जिलिङ नगरपालिका चुनावको प्रचार प्रसारमा व्यस्त देखिने राजनीतिक दलहरूमा सरकार समक्ष पञ्चायत चुनावको माग उठाउन नसकेको बारे प्रश्न दर्शाएका छन्। र अहिले दार्जिलिङ नगरपालिकाको चुनावमा चौकी हटाउनु भनौँ या सत्तासीन हुनुको निम्ति सम्पूर्ण राजनीतिक दल लागि परेका छन् र राजनीतिकमा यो एउटा राम्रो कुरा हो। एउटा राम्रो परिवेशमा एउटा शान्तिमय ढङ्गमा यो दार्जिलिङमा एउटा राजनीतिक गर्मागर्मी चलिरहेको छ। तर दुःखलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि विगतको 21-22 वर्षदेखि दार्जिलिङ पहाडमा पञ्चायत चुनाव हुन सकेको छैन। विगतको 2000 साल र 1995 सालमा जब डिजिसीको यहाँ व्यवस्था थियो त्यस्ता एक स्तरीय पञ्चायत चुनाव भएको थियो र त्यस पश्चात यो व्यवस्था एकदम ठप छ पहाडमा। र यो व्यवस्था ठप भएको कारणले गर्दाखेरि हामीले विभिन्न समस्याहरू झेलिरहेको छौँ र जिटिएको व्यवस्था आए पछाडि हामीलाई धेरै आशा थियो तर हुन सकेन। र तपाईँको 2016 सालमा तपाईँको एउटा रोस्टर पनि निक्लिसकेको थियो र पहाडमा एउटा पञ्चायती व्यवस्था फेरि फर्केर आउँछ भन्ने एउटा हामीलाई धेरै आशा थियो। तर 2016 सालमा अभ्यास हुन सकेन त्यो चुनाव र अहिले 2016 देखि लिएर तपाईँको 2022 मा हामी आइपुगिसकेको छौँ र 2022 मा पनि यो व्यवस्थालाई फेरि पहाडमा कसरी भित्र ल्याउँ भन्नेकोलाई प्रति कुनै पनि राजनीतिक दल त्यति साह्रो सिरियस देखिँदैन। हुन त सबै राजनीतिक दलका नेताहरू आज चुनाव प्रचारमा व्यस्त छन्, टिपिएस दिन्छु भन्ने पनि व्यस्त छन् र 6 सिड्युल भन्ने पनि व्यस्त छन् र अन्य आफ्नो मुद्दा लिएर अघि राजनीति गरिरहेका राजनीतिक दल पनि आज दार्जिलिङ नगरपालिकामा आफ्नो क्यान्डिडेट होस् या कोही इन्डिपेन्डेन्टलाई सघाउने होस् सबै आफ्नो व्यस्ततामा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली शाखाले आगामी 27 फरवरीमा हुने नगरपालिका चुनावमा पार्टीका उम्मेद्वारहरूलाई मतदान गरिदिने अपील गरेको छ। पार्टी दिल्ली शाखा नेतृत्वले भ्रष्टाचार मुक्त दार्जिलिङ नगरपालिका निर्माणको निम्ति गोरामोमो प्रार्थीलाई मतदान गर्ने अपील गरेको हो। शाखाले विगतमा दार्जिलिङ नगरपालिकाबाट शोषण हुने गरेको आरोप लगाउँदै उक्त शोषणबाट छुटकारा पाउनको निम्ति पार्टीका उम्मेद्वारहरूको जित सुनिश्चित गरिदिने आग्रह गरेको छ। हाम्रा पहाडवासी साथै तराई डुवर्सका सम्पूर्ण गोर्खा जाति, हाम्रो गोर्खा लाइन प्रेमीहरूलाई विशेष आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली युनिटद्वारा एउटा सानो भिडियो यहाँ तपाईहरुप्रति जारी गरिरहेका छौं, जसको मूल उद्देश्य के थियो भनेदेखिलाई आगामी 27 तारिक फरवरीको दिन दार्जिलिङमा जुन चाहिँ म्युनिसिपालिटी इलेक्सन हुन गइरहेको छ त्यसमा हाम्रा जिएनएलएफले पनि यस वर्ष उम्मेदवारिता हाम्रो दार्जिलिङलाई दिइरहेको छ। त्यसर्थ हामी सबै हाम्रा दार्जिलिङ म्युनिसिपालिटीमा जति पनि हाम्रो भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई यो अपील स्वरूप हामी सानो भिडियो बनाइरहेका छौं।
यसपल्ट हामी धेरै वर्षको अन्तराल पश्चात तपाईहरूको समक्षमा एउटा झण्डालाई एउटा शिरोपर लिएर तपाईहरूलाई हामी भोटको निम्ति अपिल गरिरहेछौं। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली युनिटद्वारा यस वर्ष तपाईहरूले यो हरियो झण्डालाई नसोचेर तपाईहरूले विगतमा जुन चाहिँ भ्रष्टाचार भएको छ दार्जिलिङ म्युनिसिपालिटीमा जुन चाहिँ भ्रष्टाचार भएको छ, हाम्रो पार्टी कालेबुङ जिल्ला समितिद्वारा पार्टी कार्यालयमा एक सभा सम्पन्न गरिएको छ। विशेष गरेर धेरैले पार्टीलाई समर्थन जनाउने भनी सम्पर्क गरेको हुनाले सभामा आगामी 21 फरवरी सोमबारको दिन दलीय कार्यालयमा समर्थन सभा आयोजना गरिने तय गरिएको प्रीतम शर्माले जानकारी गराएका छन्। पार्टीको अर्गनाइजेसन विषय लिएर धेरै चर्चा परिचर्चा भयो। उक्त चर्चा परिचर्चामा हामी एक दुईवटा निष्कर्षमा आएका छौँ र अहिले फिलहाल दार्जिलिङमा म्युनिसिपालिटी इलेक्सन भएको कारणले हामीले पनि धेरैवटा मिटिङहरूमा दार्जिलिङ एटेन्ड गर्नु पर्ने हुनाले कालेबुङमा अलिकति हामीले अर्गनाइजेसनमा हामीले ढिलाइ भइरहेको छ यहाँनिर र धेरै दिनदेखि कालेबुङ विभिन्न क्षेत्र म्युनिसिपालिटीदेखि लिएर पञ्चायत क्षेत्रबाट हाम्रो पार्टीमा आउने इच्छुक महानुभावहरूले हामीलाई सम्पर्क गरिरहनु भएको थियो र उहाँहरूले सम्पर्क गर्दा गर्दै पनि हाम्रो कतिवटा दार्जिलिङको कामले गर्दाखेरि हामीले उहाँहरूलाई यहाँ ल्याएर जोइनिङ प्रोग्राम गराउन सकेको थिएनौँ र सोमबार 21 तारिकको दिन 2 बजी हामीले यहाँ पार्टी कार्यालयमा जोइनिङ प्रोग्राम राखेका छौँ। हाम्रो पार्टीको तर्फबाट कालिम्पोङ डिस्ट्रिक्टको नेतृत्वमा र उक्त दिन हाम्रो कालिम्पोङको सम्पूर्ण हाम्रो पार्टीका सदस्यवर्गहरूलाई पार्टी कार्यालयमा आफ्टरनुन 1 बजी चाहिँ सम्पूर्ण समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस। प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चले 100 सालों तक और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ ताकि आप हमेशा प्रिंट करें ब्रिलियंस। Canon, delighting you always. आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर। कॉन्टैक्ट 8768384858। Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। कनेक्टिंग द राइट कैंडिडेट्स विद द बेस्ट एम्प्लॉयर्स। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. This is the membrane door made with a block board, 2000 rupees for a general
door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील 3rd माइल वेगा मॉल के सामने चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हाम्रो मङ्पू राम्रो मङ्पूद्वारा स्थानीय जनमैदानमा आयोजित विन्टर फेस्टिभलमा मङ्पू विद्युत विभागका व्यवस्थापक सञ्जीव सुब्बा अनि सम्पूर्ण कर्मचारीगणलाई समारोहका प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह सहित सम्मान जनाइएको छ। तग्दा आधार खण्ड अन्तर्गत पर्ने मङ्पू रेसेप ग्राम पञ्चायत अन्तर्गत दैलोमा सरकार कार्यक्रम सम्पन्न भएको छ। ग्राम पञ्चायत सचिव रमेश प्रधानको नेतृत्वमा सम्पन्न उक्त कार्यक्रममा स्थानीय ग्रामवासीहरूले स्वास्थ्य साथी कार्ड, रूपश्री, कन्याश्री, लक्ष्मी भण्डार लगायतको लाभहरू उठाएका छन्। साथै विपन्न परिवारका धेरैजसो परिवारहरूलाई खण्ड विकास कार्यालय कर्मचारीको बाहुलीबाट कम्बल अनि लुगाफाटा पनि वितरण गरिएको छ। रेसेप ग्राम पञ्चायत अन्तर्गत सरस्वती उच्चतर माध्यमिक विद्यालयको यहाँ प्राङ्गणमा यो पहिलोपल्टको जुन चाहिँ हाम्रो चरण हो, द्वारे सरकार दैलोमा सरकार कार्यक्रमको निम्ति यहाँ हाम्रो रेसेप ग्राम पञ्चायतबाट विभिन्न वार्डहरूबाट यहाँनिर ग्रामवासीहरू भेला भएका छन् र आफ्नो जति पनि एप्लिकेसनहरू लिएर कोही स्वास्थ्य साथीको निम्ति आवेदन गर्नु, कोही लक्ष्मी भण्डारको निम्ति, कसै ब्याङ्क रिलेटेड आफ्नो ब्याङ्क अकाउन्टहरू खोल्नु, कोही आधार सेटिङहरू गर्नु, विभिन्न कार्यहरू लिएर आज यहाँनिर मानिसहरूको यहाँनिर भिड जम्मा भइरहेको छ। र यो दरिद्र कार्यक्रम अन्तर्गत अन्य विभागहरू पनि छन्, जस्तै मत्स्य पालन विभागको निम्ति मत्स्यजीवी प्रकल्पहरू स्किम छ। त्यस्तै प्रकारले एग्रिकल्चर डिपार्टमेन्टबाट पनि कृषक बन्धुको स्किम्सहरू छन्। ल्यान्ड रिफर्मबाट म्युटेसनको स्किमहरू, ल्यान्ड म्युटेसनको डकुमेन्ट्सको म्युटेसनको स्किमहरू। त्यस्तै प्रकारले हाम्रो यो एससी एसटी ओबिसी सर्टिफिकेट डिपार्टमेन्टबाट हाम्रो बिसिडब्ल्यूका म्याडम आउनुभएको छ। उहाँहरूबाट पनि हामीले यो एससी एसटी ओबिसी जातीय प्रमाणपत्रको जुन चाहिँ एउटा बनाउनुको निम्ति अनलाइन फर्महरू लिएर मान्छेहरू यहाँनिर आफ्नो आफ्नो पाला पर्खेर बसिरहेका छन्। अनि त्यस्तै प्रकारले ओल्ड एज पेन्सन, मानविक पेन्सन, विडो पेन्सनहरूको पनि आफ्नो आफ्नो काउन्टर छ। त्यस्तै प्रकारले लक्ष्मी भण्डारको अलगै एउटा काउन्टर बनाइदिएको छौँ हामीले। अनि रेजिस्ट्रेसन काउन्टर हामीले माथि सँगसँगै एकपट्टि रेजिस्ट्रेसन काउन्टर अनि एकपट्टि चाहिँ लक्ष्मी भण्डारको काउन्टर हामीले राखिदिएको छौँ। र यस्तो प्रकारले हामीले यो आजको यो जुन चाहिँ द्वारा सरकारको कार्यक्रम चाहिँ यहाँनिर सफलतापूर्वक यहाँ सम्पन्न भइरहेको छ। अनि त्यस्तै प्रकारले हाम्रो यहाँ कल्चरल विभागबाट पनि यहाँ सङ्गीतको एउटा कार्यक्रमहरू लिएर यहाँनिर आउनुभएको छ। उहाँले एउटा सङ्गीतको एउटा जुन चाहिँ गीतहरू गाएर नृत्यहरू प्रदर्शन गरेर चाहिँ यस कार्यक्रममा अझ थप आकर्षण प्रदान गर्नुहुनेछ।
तराईको बेलगाछी चियाबारीमा एसएसबी 8औं बटालियनद्वारा बेलगाछीको कम्युनिटी हलमा साविक एक्सन प्रोग्राम अन्तर्गत फ्री हेल्थ चेकअप क्याम्प र बाइक रिपेयरिङ प्रशिक्षण शिविरको आयोजना गरिएको छ। कार्यक्रम अवधि क्षेत्रका विभिन्न क्लबलाई खेल सामग्री पनि वितरण गरिएको छ। स्थानीय नागरी फार्म चियाबारी लिम्बू गाउँ सोसियल अर्गनाइजेसन गुडविल फाउन्डेसनद्वारा नागरी सुके रोडदेखि मगरजोङ चियाबारी परिसरमा निर्मित गुम्बासम्म जाने कच्चा सडक मार्ग मर्मती गरिएको छ। मगरजोङ चियाबारी प्रबन्धकबाट बाटो मर्मतीको निम्ति आभार प्रकट गरेको बारे एसबी राईले बताएका छन्। सेवाको कार्यक्रम हामीले आज यहाँ सम्पन्न गर्यौं र यस कार्यक्रमको निम्ति हामी यस गुम्बाका गुरुजीलाई स्मरण गर्दै विशेष गरेर नागरी चियाबारी मगरजोङ चियाबारीका प्रबन्धक महोदयलाई यो जुन चाहिँ एउटा कार्य सम्पन्न गर्ने पर्मिसन दिनुभयो त्यसको निम्ति उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र गुडविल फाउन्डेसन हाम्रो जुन चाहिँ सामाजिक संस्था छ यसले सर्वप्रथम यहाँसम्म यो कार्य सेवाको कार्य गर्ने जुन चाहिँ एउटा मौका हामीले प्राप्त गर्यौँ यसको निम्ति हामी ईश्वरलाई र गुरुजीलाई धन्यवाद ज्ञापन गर्दछौँ र भविष्यमा पनि यस्तै कार्यक्रमहरू अझै हामी गर्न पाऊँ भने हामी यस्तो मौका हामीलाई प्राप्त होस् सुअवसर प्राप्त होस् भनेर हामी ईश्वरलाई प्रार्थना चढाउँदछौँ र हामी विशेष गरेर आज पोखरेबुङ बस्ती खण्ड नम्बर 5 को ग्राम विकास समिति अन्तर्गत बाल युवा प्रतिभा क्लबद्वारा गत 23 जनवरीदेखि सुरु गरिएको अन्तर पोखरेबुङ बस्ती बजार ब्याडमिन्टन टुर्नामेन्टको फाइनल खेल आज सम्पन्न गरिएको छ, जसमा सिनियर वाइज, जुनियर वाइज तथा गर्ल्स गरी जम्मा 3 वटा क्याटेगोरीहरू राखिएको थियो। र प्रथमपल्ट हामी पोखरेबुङ बस्ती नम्बर 5 ग्राम विकास समितिका प्रतिमा क्लबद्वारा सुरु गरिएको यो ब्याडमिन्टन प्रतियोगिता 23 जनवरीदेखि हामीले सुरु गरेका थियौँ र आज अन्त हाम्रो 19 फेब्रुअरीको दिनमा भएको छ। र यो ब्याडमिन्टन सुरु गर्नुको मुख्य कारण चाहिँ के हो भन्दामाखेरि हाम्रो भाइ बहिनी तथा हाम्रो गाउँका युवा भाइ बहिनीहरूले यो लकडाउन पिरियडमा धेरै नै स्ट्रेसहरू झेल्नु भएको थियो र हाम्रो भाइ बहिनीहरूले घरबाट निक्लिनु पाउनु भएको थिएन। त्यसै कारणले गर्दाखेरि फोनमा व्यस्त र यस व्यस्ततालाई हटाउनुको निम्ति चाहिँ हामीले यो ब्याडमिन्टन टुर्नामेन्ट सुरु गरेका थियौँ र यस ब्याडमिन्टन टुर्नामेन्टको कारणले गर्दाखेरि हाम्रो भाइ बहिनी तथा सबै हाम्रा भाइ बहिनी दाजुभाइहरूले सबैले धेरै यहाँ खेलहरू खेल्नुभयो, सिक्नुभयो, ब्याडमिन्टन कसरी खेलिन्छ, कति पोइन्टमा खेलिन्छ त्यस्तो कुराहरू सिक्नुभयो हाम्रो भाइ बहिनीहरूले। युवा सङ्घ धोत्रीको तत्वावधानमा आयोजित शहीद स्मारक नगद राशि खुला फुटबल टुर्नामेन्टको सेकेन्ड राउन्डको आज भएको म्याच दार्जिलिङ टिकेकेएस बनाम सिलगढी चाँद एफसी म्याच रोचक भिडन्त भएको छ, जसको पेनाल्टी सुटआउटमा 4 को विरुद्ध 5 गोल गरेर सिलगढी चाँद एफसीले अघिल्लो चरणमा प्रवेश गरेको छ। यसबारे आरके दनालले थप जानकारी दिएका छन्। धोत्रिया यो स्पोर्टिङ क्लबद्वारा आयोजना गरेको शहीद स्मारक नगद राशि खुला लात्ते भुन्डो प्रतियोगिताको दोस्रो राउन्डको खेल आज टिकेकेएस बदाम चाँद एफसी दार्जिलिङमा आज भिडन्त भइरहेको छ र अहिले पहिलो हाफमा दुवै दलले कुनै पनि गोल गरेको छैन र रोमाञ्चक आजको यस भिडन्त भइरहेको छ। अनि दर्शकवृन्दहरूको पनि एकदमै खचाखच आज यहाँनिर उपस्थिति रहेको छ र यस टुर्नामेन्टको फाइनल खेल हामीले अप्रिल महिनाको पहिलो साता नै सम्पन्न गर्ने निश्चय गरेका हौँ, जसमा विजेता दललाई 2 लाख रुपियाँ नगद राशि साथसाथै ट्रफी प्रदान गरिनेछ। त्यसरी नै उपविजेता दललाई 1 लाख रुपियाँ साथसाथै ट्रफी प्रदान गरिनेछ। अनि बेस्ट प्लेयर्स अनि फेयर गेम को टिमलाई पनि हामी एउटा ट्रफीहरू प्रदान गर्ने हाम्रो कमिटीले एउटा निर्णय गरेको छ र हामी सम्पूर्ण दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छौँ र यस झोत्रिया खेल मैदानमा भइरहेको यो शहीद स्मारक फुटबलमा समयमै उपस्थित भएर आगामी सप्ताहहरू अझ रोमाञ्चक भिडन्त हुनेछ। अनि अब एकै म्याच मात्र हाम्रो दोस्रो राउन्डको खेल छ, त्यहाँ हाम्रो प्री क्वार्टर सुरु भइरहेको। हवस् त आजलाई यति नै, भोलि पुनः अर्को बुलेटिनको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची
होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो। अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।